हुन्छ सबैलाई जय मसीह परमेश्वरलाई महिमा होस् फेरि पनि हामी म तपाईहरुलाई हाम्रो विश्वासको जगको सिरिजमा आज यो दोस्रो पोइन्टमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र परमेश्वरलाई धेरै धेरै धन्यवाद किनकि उहाँको अनुग्रह उहाँको दयाले गर्दाखेरि यो दिनहरुसम्म उहाँले हामीलाई सुरक्षित राख्नु भएको छ संसारमा यो दिनहरुमा इभन हाम्रै देशमा अहिलेको यो महामारी एकदमै डरलाग्दो तरिकाले वृद्धि भएर गइरहेको छ अनि त्यो मात्र नभएर केही दिन अगाडि लेबननको त्यो बेरुटमा जुन तरिकाको ब्लास्ट भयो र मिडल इस्टको विभिन्न पोलिटिकल क्राइसिस युरोपमा जुन कुराहरू भएर आइरहेको छ यो सबै कुराहरूले अब अन्तको एकदमै नजिकको सङ्केतहरू दिइरहेको छ तर हामी निरन्तर प्रभुमा जब प्रार्थनामा हाम्रो जीवन उहाँमा समर्पित भएर राख्छौँ हामी सुरक्षित हुन्छौँ र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले हामी सबैलाई अनि तपाईँ सबैलाई एकदमै यो अन्तको घडीमा यस्तो समयमा उहाँले आफ्नो बाहुली मुनि आफ्नो अनुग्रहमा हामीलाई सुरक्षित निश्चय पनि राखिदिनु हुनेछ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र हामीले यो हिब्रू 6को 1 र 2 पदबाट इसाई जीवन या इसाई विश्वासको जगको विषयमा हामीले हेर्दै थियौँ र सबैभन्दा पहिलो जग तलको ख्रीष्ट येशू स्वयं हुनुहुन्छ जसद्वारा हामीले उद्धार अनि मुक्ति प्राप्त गर्दछौँ अनि हामी परमेश्वरको राज्यभित्र उहाँको सन्तान भएर हामी प्रवेश गर्दछौँ। अनि त्यसपछि चाहिँ पेरितीय यो सिद्धान्तहरू या एपोस्टोलिक डक्ट्रिन भन्छ या क्रिस्चियन फाउन्डेसन जुन सिद्धान्तहरूमा एउटा नयाँ गरेर जन्मेको परमेश्वरको छोराछोरीहरू आफ्नो विश्वासको जग अनि आफ्नो सबै इसाई जीवनको जग त्यसरी निर्माण गरेर लानुपर्ने कुराहरू हामीले पहिलादेखि नै हामीले यो सेसनमा हामीले सुन्दै आयौँ र अगाडिको सबैभन्दा पहिलो पोइन्ट हामीले बितेको हप्ता हामीले कभर गऱ्यौँ अनि त्यो चाहिँ मृत्यु कार्यहरूबाट पश्चाताप गर्नु है, रिपेन्टेन्स फ्रम द डेड वर्क भन्ने हामीले हेऱ्यौँ। अनि समराइज गरेर हेर्नु हो भने यसको मतलब हो हाम्रो आफ्नो बल बुद्धि आफ्नो तरिका आफ्नो भरोसामा कुनै पनि काम निर्णय केही पनि कुरा नगर्नु किनभने हामी सबै पापमै स्वभावमा भएको कारणले गर्दा हामीले त्यो सिद्धताभित्र भएर काम गर्न सक्दैनौँ अनि त्यसको कारणले गर्दा पवित्र आत्मा परमेश्वर हामीलाई मृत्यु कार्यहरू नहोस् हाम्रो जीवनबाट भन्नका लागि प्रभु येशूले पवित्र आत्मा परमेश्वर पठाउनु भएको छ र हाम्रो बिचमा उहाँ फलोअप गर्न आउनु भएको छ र उहाँले हामीलाई मार्गदर्शन दिनुहुन्छ अनि उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म परमेश्वर पवित्र आत्माको प्रेरणाद्वारा प्रभुले हामीलाई 66वटा पुस्तकहरू बाइबलको ती पुस्तकहरू दिनुभएको छ जुन आधारमा हाम्रो जीवन शैली र हाम्रो विश्वास अनि हाम्रो सबै कुरालाई अगाडि बढाउन सक्छौँ र त्यस कारणले सबैभन्दा पहिलो पोइन्ट हामीले के हेऱ्यौँ मृत्यु कार्यहरूबाट पश्चाताप गर्न है। हामीले हाम्रो पुरानो आदत पुरानो हाम्रो जीवन शैली जति छ अब त्यो आधारमा त्यो बेसमा हामी कुनै पनि काम गर्दैनौँ। अबदेखि उता चाहिँ हामी सबै कुराहरू हामी परमेश्वरको वचनको आधारमा गर्छौँ र अब त्यहाँदेखि उता दोस्रो पोइन्ट चाहिँ के छ भन्दा परमेश्वर प्रतिको विश्वास भन्ने कुरा छ है। अब यो चाहिँ के हो भन्दा परमेश्वर प्रतिको विश्वास अब आफूमाथि भरोसा नगर्ने आफूमाथि भर नपर्ने आफूमाथि विश्वास नगर्ने अब हाम्रो विश्वास हाम्रो आस्था हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि राख्ने कुराहरू अब सिकाउँदैछन्। अनि यो चाहिँ के हो भन्दा आफूमाथि योभन्दा प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी हाम्रो आफ्नो बल बुद्धि आफ्नो तरिका चलाकी आफ्नै कोसिसले हामी सबै कुराहरू गर्ने गर्छौँ अनि त्यो चाहिँ अब प्रभु नपाएपछि चाहिँ हाम्रो आफ्नै तरिकाले हामी चल्छौँ है। अनि त्यसरी नै त्यो अनि हामी सबैजना पापमा जन्मेका छौँ परमेश्वरको महिमादेखि रहित भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो निर्णय हाम्रो छनौटहरू हाम्रो कुनै पनि जीवनको केही कुराहरू पनि अब ईश्वरीय भएको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब आफैमाथि भर पर्नु छोडेर
आफ्नै माथि सबै आफैले निर्णय लिने, आफैले छान्ने, आफै सबै कुरा गर्ने, आफैले बुद्धि लगाएर तरिका अपनाएर गर्ने कामहरू सबै पश्चाताप गरेर त्यहाँबाट हामीले छोडेर अब त्यो कुराहरूबाट हामी पुराका पुरा टर्न एराउन्ड भएर अब चाहिँ चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस् परमेश्वरमाथि भर परेर गर्ने कुराहरू अब परमेश्वरको वचनले हामीलाई दोस्रो जगको रूपमा हामीले त्यसरी निर्माण गरेर लानुपर्ने कुराहरू सिकाउँछ। अनि यो कुराहरू गर्नका लागि धेरै डिसिप्लिनहरू चाहियो, किनभने पुरानो आदतहरू छ हाम्रो है। ठुलो होस् सानो होस् हामीले कोही बेला त आफ्नो बुवा आमालाई पनि नसोधिकन है, आफूभन्दा ठुलोसँग कोही सल्लाह नलिकन आफू खुसी जे पाए त्यही गर्ने हाम्रो आदतहरू हुन्छ। अनि जब हामी त्यस्तो आदतहरूमा आफैले स्वतन्त्र रूपमा कोही कसैलाई सोध्नु छैन, आफ्नो खुसीले सबै कुराहरू गरिरहेको छ भने चाहिँ त्यस्तो आदत बसिसकेको भएपछि चाहिँ अनि पछि गएर अब सबै कुरा प्रभुलाई सोधेर परमेश्वरको अधीनमा भएर गर्नु मान्छेलाई धेरै गाह्रो हुन्छ। अनि त्यसले गर्दा तर हामीले ईश्वरीय तरिकाले सिद्धतामा परमेश्वरलाई महिमा हुने गरिकन यदि हामीले काम गर्नु छ, सेवा गर्नु छ भने हामी आफैलाई अनुशासन गरेर संयमी गरेर कन्ट्रोल गरेर त्यो पुरानो त्यस्तो बसेको आदतहरूबाट छुट्टिँदै नयाँ आदत चाहिँ कसरी बसाल्नुपर्छ भन्दा सानोभन्दा सानो कुरा किन नहोस् जीवनमा, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे प्रत्येक दिनको होस् चाहे धेरै लामो समयको लागि किन नहोस्, त्यो सबै निर्णयहरू परमेश्वरको वचनको आधारमा हेर्ने अनि परमेश्वर पवित्र आत्माको अगुवाई माग्ने, प्रभुसँग एकदमै नजिकको सम्बन्ध राखेर शान्त समयहरू बिताएर उहाँलाई सोधेर गर्नु चाहिँ एकदमै असल हुँदछ। अनि त्यसले चाहिँ के हुन्छ, परमेश्वरलाई महिमा हुने गरी काम हुँदछ। अब त्यस कारणले गर्दा अब यो दोस्रो कुरा चाहिँ के छ भन्दा विश्वासको कुरा गरेको छ। अनि विश्वास चाहिँ तपाईँले हिब्रूको 11 अध्यायको 1 पदमा हेऱ्यो भने यहाँनिर यसरी लेखेको छ, अब विश्वास चाहिँ है आशा राखिएका कुराहरूको निश्चय र नदेखेको कुराहरूको दृढ भरोसा हो। अब यो विश्वासको परिभाषा हो है। विश्वास चाहिँ के छ भन्दाखेरि आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। अनि बिब्लिकल विश्वासले चाहिँ वर्तमान र भविष्यलाई कनेक्ट गरिदिन्छ है। वर्तमान अहिले जे छ त्यो कुराहरू भविष्यको कुराहरूमा आशा राखेर अनि भरोसा गरेर अहिले म हाम्रो जीवनको सबै क्षेत्रहरू निर्णयदेखि लिएर छनौटदेखि लिएर सबै कुराहरू हामी सञ्चालन गर्ने गर्छौँ। अनि त्यसले गर्दाखेरि यहाँनिर हिब्रू 11 को 6 मा पनि यसरी लेखेको छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ है। बिना विश्वास त्यो परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। अनि विश्वास चाहिँ है हामीले परमेश्वरलाई नदेखे तापनि अहिले थाहा नपाए तापनि तर उहाँमाथि हामीले पुरा भरोसा गरेर हाम्रो सबै कुरा उहाँमाथि निर्भर गरेर हाम्रो जीवन सञ्चालन गर्नु, निर्णय गर्नुदेखि लिएर छनौट गर्नुदेखि लिएर हरेक पाइला चाल्नुदेखि लिएर हरेक कुराहरू जीवनको मोडको ठुलो सानो सबै उहाँमाथि भरोसा गरेर उहाँलाई सोधेर उहाँबाट आफूलाई अनुशासित गरेर आफू बाठे नभइकन आफू आफ्नो चलाकी नदेखाइकन हम्बल भएर परमेश्वरमा भरोसा गरेर सबै कुरा उहाँको अगुवाई मागेर गर्नु चाहिँ एउटा विश्वासको कदम हामी देख्छौँ। अनि हिब्रू भाषामा विश्वासलाई इमोहा भन्छ। इमोहा भनेको चाहिँ एउटा सत्य, दरिलो या एकदमै इमान्दार भनेको। अनि त्यसरी नै ग्रिक भाषामा विश्वासलाई पिस्टिस भन्छ भने त्यसको मतलब चाहिँ विश्वास, भरोसा अनि भरपर्दो या विश्वास योग्य भन्दछ है। अनि विश्वास चाहिँ परमेश्वरबाट आएको एउटा के हो, वरदान हो। अब हामीले हेऱ्यौँ भने संसारिक विश्वास र बाइबल विश्वास, बिब्लिकल विश्वासमा हामीले हेऱ्यौँ भने संसारिक विश्वास चाहिँ के हुन्छ भन्दा प्रायः जस्तो हामीले 5 वटा इन्द्रियबाट सञ्चालन भएको हुन्छ, सेन्सद्वारा सञ्चालित भइरहेको हुन्छ। जे कुरा हामी छाम्छौँ, हेर्छौँ, देख्छौँ अनि त्यो सबै कुरा हामीले हेरेर छामेर बुझेर सबै कुरा भएर यो पक्का हो भनेपछि मात्र संसारिक विश्वास अनि भरोसा मान्छेले गरिरहेको हुन्छ। तर वास्तवमा बिब्लिकल विश्वास चाहिँ त्योभन्दा पनि अझै माथि हो। किनभने बाइबलले के भन्छ भन्दा दोस्रो कोरिन्थी 4:5 को 7 पदमा के भन्छ भन्दा हामी दृष्टिले होइन, वी डोन्ट वक बाई साइट,
हामी बाई फेथ, हामी विश्वासद्वारा अगाडि चल्दछौँ, हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि संसारिक विश्वास चाहिँ कतिचोटि इन्टलेक्ट, खालि हाम्रो दिमागी तरिकाले इन्द्रियहरूले छामेर सबै कुरा सेन्सबाट पक्का भइसकेपछि कतिचोटि मान्छेले विश्वास गरिरहेको हुन्छ। कतिले धेरै लामो व्यवहार गरिसकेपछि अनि त्यो व्यवहार भरपर्दो भएपछि चाहिँ अनि मान्छेले एकअर्कामाथि एउटा संसारिक हिसाबले पनि विश्वासको आधारमा उनीहरूले बिजनेसहरू गरिरहेको हुन्छ, तर त्यसले सबै क्षेत्रहरू कभर गरिरहेको हुँदैन। तर बिब्लिकल विश्वास चाहिँ अब त्यस्तो होइन। बिब्लिकल विश्वास चाहिँ अब परमेश्वर अनि उहाँको नेचर, उहाँ कस्तो हुनुहुन्छ, उहाँको नैतिकतामा हामीले त्यसको प्रकाश पाएर अनि उहाँमाथि भरोसा गर्ने कुराहरू हामी देख्छौँ। अनि अन्तिममा गएर अब हामीले के हेऱ्यौँ भन्दाखेरि अब जब हामीले विश्वासको कुरा गर्छौँ, अब विश्वासमा यहाँनिर दुईटा कुरा एटलिस्ट आफैलाई र परमेश्वरलाई हामी दुईटालाई दाँजी हेर्नु पर्यो है, आफै अनि परमेश्वर। अनि म जुन छु हामीलाई थाहा छ, म परिवर्तन हुन्छु, म एक पटक चेन्ज हुन्छु, मभित्र पापमय स्वभाव छ अनि म कतिचोटि गल्ती गर्छु कि म असिद्ध छु। त्यसले गर्दाखेरि चाहिँ अब यदि म त्यस्तो छु, तर यतापट्टि परमेश्वरको स्वभाव हेऱ्यो भने परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर एकदमै भरपर्दो हुनुहुन्छ। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले एकचोटि बोलिसक्नु भएपछि स्वर्ग पृथ्वी बितेर जान्छ, उहाँको वचन बित्दैन। यहाँसम्म कि मृत्युको छाया भएर जाँदा पनि मैले मेरो शरीर र आत्मा मेरो अलग हुँदाखेरि पनि मलाई त्यति बेला उहाँले त्याग्नुहुन्न है। हामी मान्छे चाहिँ कतिचोटि 2-3 वर्ष 4 वर्ष आफूलाई कतिचोटि केही कुराहरू आफ्नो कामहरू बनिरहेको बेलामा हामी भरपर्दो भरोसा लाग्दो भएर हिँड्छ, तर जब सबै कुराहरू मिलेर आएपछि कतिचोटि बिच बाटोमै मान्छेहरूले धोका दिने, छोडिदिने कामहरू गर्छ। मान्छे एकछिन परिवर्तन हुन्छ है। यो साल एउटा व्यक्तिले भनेर म तपाईँसँग एकदमै म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु भनिरहेछ भने अर्को साल त्यही व्यक्ति चाहिँ त्यो मान्छेको ठिक्कै विरुद्धमा खडा भएको हुन्छ। त्यस्तै अहिले इभन राष्ट्रहरूलाई पनि हेऱ्यो भने पनि आजभन्दा 25 साल अगाडि हेऱ्यो भने इरान, टर्कीहरू चाहिँ इजरायलको सबैभन्दा भरपर्दो राम्रो मतलब एकदमै सहयोगीहरू थियो, एलाइजहरू थियो। अहिले आएर हेऱ्यो भने चाहिँ तिनीहरू सबैभन्दा डरलाग्दो दुश्मन भएको छ। अनि यो 25 वर्षभित्रमै राष्ट्रहरू परिवर्तन भयो, मान्छेहरूको सम्बन्ध परिवर्तन भयो, मान्छेहरूको सोच परिवर्तन भयो। मान्छे त कतिचोटि महिनै पछि परिवर्तन भइरहेको हुन्छ, तर परमेश्वर परिवर्तन हुनुहुन्न। उहाँ उत्पत्तिको त्यो उत्पत्ति 1 अध्यायको 1 देखि लिएर प्रकाशित वाक्यको अन्तिमसम्म उहाँ अल्फा ओमेगा एक समान, उहाँ कहिले ढाँट्नुहुन्न, विचार कहिले परिवर्तन गर्नुहुन्न। उहाँ भरपर्दो भरोसाको लायक त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँसँग कुनै कुरा डिल गर्नुको लागि हामीलाई अप्ठ्यारो पर्नु पर्दैन, हामीलाई शङ्का गर्नु पर्दैन। हाम्रो जीवन, आत्मा, प्राण, यो लोक पल्लो लोक सबै उहाँलाई समर्पण गर्दा बडा हामी आशिषित हुन्छौँ, किन भन्दाखेरि उहाँ भरपर्दो हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब मान्छेले आफ्नो सेन्सद्वारा जुन चाहिँ एउटा सृष्टि गरेको परमेश्वरको एउटा मेकानिजम मात्र हो, प्रभुको हातको सृष्टि मात्र, यो आँखा, नाक, कान, यो 5वटा इन्द्रिय, यसको भारमा मैले जीवन सञ्चालन है गर्नु छोडेर यो सृष्टि प्रभुले नै सृष्टि बनाइदिएको गरिदिएको एउटा मेकानिजम, एउटा जुन एउटा भनौँ त्यो सिस्टममा, त्यसमा भरोसा नगरेर त्यो बनाइदिनु हुने, त्यस्तो त हजारौँ लाखौँ करोडौँ अझै शक्तिशाली बनाउनु सक्नुहुने परमेश्वर सृष्टिकर्तामाथि भर पर्नु हामी सुरक्षित हुन्छ। त्यसले गर्दा म के भन्छु भन्दा हामी त इभन हामी कुरा गर्छौँ, हामी जति नै हामीले परिवर्तनै भएन अरे, एकदम भरपर्दो भए तापनि 70, 80, 90 सालमा त मान्छे बितेर जान्छ, मान्छे मर्छ। त्यसले गर्दा बाइबलले के भन्छ, तिमीहरूलाई जन्म दिने आमा बाउले या संसारको आमा बाउले आफ्नो छोराछोरीलाई एक दिन तिनीहरूले चाहेर भए पनि नचाहेर पनि अनाथ छोडेर जानुपर्छ। उनीहरूले नचाहँदै पनि तिनीहरूलाई अनाथ छोडेर जानुपर्छ, किनभने एक दिन तिनीहरूको शरीरको अन्त हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई कहिले पनि अनाथ छोड्दिनँ। किन? उहाँको मृत्यु हुँदैन, उहाँ अनन्त हो, उहाँलाई मृत्युले छुनु सक्दैन,
उहाँ अल्फा ओमेगा सदा सर्वदा एक समान हुनुहुन्छ र उहाँ सधैँ हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी उहाँमाथि भर पर्नु अति नै सुरक्षित, एकदमै सुरक्षित हुन्छ। अहिले चाहे मेरो फिलिङ्सले जेसुकै भनौँ, चाहे मेरो अवस्था जेसुकै हुन्, तर यो चाहिँ पक्का हो, आज म यहाँ छु, तर यदि यही महिना दिन बिता, यही वर्ष बिता ऱ्याप्चर भयो या कुनै कारणवश मेरो संसारबाट शरीर, मेरो आत्मा र शरीर अब या मृत्यु भयो भने पनि म एकदमै सुरक्षित हुन्छु। किन मलाई थाहा छ म परमेश्वरमा छु र उहाँले जे कुरा मैले उहाँलाई सुम्पेको छु उहाँले एकदमै सुरक्षित राखिदिनुहुन्छ। त्यसले गर्दाखेरि कतिजनाले के भन्छ भने विश्वास सबैभन्दा ठुलो कुरा हो। कति इभन विश्वास नगरेको मान्छेहरूले पनि के भन्छ भन्दाखेरि विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो नि भनेर भन्ने गर्छ। तर म के भन्छु भन्दा विश्वास सबैभन्दा ठुलो कुरा होइन, तर विश्वास कुन वस्तुमाथि राखेको छ त्यो सबैभन्दा ठुलो कुरा। यदि म चाहिँ काकरभित्र जाने बसमा चढेको छु अनि मैले विश्वास गरे अरे म जयगाउँ पुग्छु या फुन्चुलिङ पुग्छु भनेर भित्रबाट चोखो विश्वास गरे तापनि वास्तवमा भरे म पुग्छ काकरभित्र। कारण किन भन्दा मैले चढेको बस चाहिँ काकरभित्रतिर जाँदैछ। अब हेर्नुहोस्, तपाईँको विश्वास र मेरो विश्वास जति नै चोखो, जति नै सफा फुन्चुलिङ पुग्छु भनेर गरे तापनि, तर त्यो विश्वास जुन वस्तुमाथि राखेको छ त्यो वस्तु चाहिँ फुन्चुलिङ जाने होइन, त्यो वस्तु चाहिँ त्यो बस चाहिँ काकरभित्र जाने भएको कारणले गर्दाखेरि चाहिँ अन्तिममा गएर म कहाँ पुग्छु? काकरभित्र पुग्छु। अनि त्यसले गर्दाखेरि चाहिँ अब वस्तु तपाईँको अब्जेक्ट अफ फेथ, विश्वासको त्यो अब्जेक्ट चाहिँ के हो त? अनि हामीले परमेश्वर येशू ख्रिस्टलाई हामी हाम्रो विश्वासको अब्जेक्ट हामी भन्छौँ। कारण किन? उहाँ त्यो परमेश्वर हुनुहुन्छ जो तपाईँ र म जस्तै आमाको गर्भमा आउनुभयो, सानो बालकबाट हुर्किनु भयो, जवान हुनुभयो, बप्तिस्मा लिनुभयो, परीक्षित हुनुभयो, अनि प्रचार गर्नुभयो, त्यहाँदेखि चेला बनाउनु भयो, अन्तिममा उहाँ क्रुसमा जानुभयो, पक्का मर्नु भयो, अनि त्यहाँदेखि मरे कि मरेन भनेर भाला रोपेर हेऱ्यो, उहाँ पक्का मृत्यु भइसक्नु भएको थियो। अनि त्यहाँदेखि उहाँलाई गाड्यो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। बौरी उठेर 40 दिन यो पृथ्वीमा उहाँ बस्नुभयो। उहाँ त्यति बेला अवतरी भएर आउनु भएन, सानो नानी भएर अर्को कुनै ठाउँमा जन्मेर आउनु भएन। त्यही 33 वर्षको प्रभु येशू ख्रिस्ट महिमित शरीरमा बौरी उठेर आउनुभयो। अनि उहाँ बौरी उठेको बित्तिकै उहाँ सिधै स्वर्ग जाइदिनु भएन, तर उहाँले के गर्नुभयो? 40 दिन यो संसारमा रहेर चेलाहरूका देखा पर्नुभयो। अनि करिब उहाँले चेलाहरूको अगाडि माछा खाएर देखाउनु भयो। अनि एकजना चेला थोमसलाई आफ्नो हात कोखाहरू छाम्न लाउनु भयो। अनि अन्तिममा करिबन 500 जना प्रभु परमेश्वरको जनहरूको बीचबाट उहाँ सिधा जैतुनको पर्वतबाट स्वर्ग उचालिनु भयो। अनि हाम्रो अब्जेक्ट, हाम्रो विश्वासको अब्जेक्ट चाहिँ त्यो हुनुहुन्छ जसले चाहिँ मृत्युमाथि विजय गर्नुभयो, त्यहाँबाट बौरी उठ्नुभयो, अनि त्यहाँनिरबाट उहाँ सिधा स्वर्ग जानुभयो। अनि बाइबलले भन्छ अब चाँडै उहाँ फेरि बादलमा हामीलाई लिन आउँदै हुनुहुन्छ। र अहिलेको यो जुन संसारको सबै कुराहरू जुन तरिकाले गतिविधिहरू भइरहेको छ, महामारीदेखि लिएर विभिन्न सामाजिक राजनैतिक सबै क्षेत्रमा जुन तरिकाको फेरबदल भइरहेको छ, आर्थिक मन्दीहरू जुन तरिकाले आइरहेको छ, यो सबै कुरा, अनि एउटै वान वर्ल्ड गभर्मेन्ट है, एउटै संसार, एउटै सिङ्गो एउटा सरकार बनिने खालको एउटा जुन प्लेटफर्महरू बनिन एकदमै हाम्रो अगाडि देखिरहेको छ, यो सबै कुराले चाहिँ के देखाउँदैछ भन्दा अब ख्रिस्ट येशू हामीलाई बादलमा लिन आउन एकदमै नजिकको दिन आइसकेको छ र हामी सबैजना तयार हुनुपर्छ। त्यस कारणले गर्दा म त्यही कारणले तपाईँलाई यो भन्छु, बाइबलले भन्दछ स्वर्ग र पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन, केवल येशू नाउँ मात्र हो। आज मानिसहरूले विभिन्न ठाउँमा आस्था विश्वास राखे तापनि होला तपाईँले सुन्दाखेरि, यो कुरा सुन्दा तपाईँले मन दुख्ला, कतिले त सोच्ला किन हाम्रो आस्थालाई चाहिँ यसरी गिराएको। तर वास्तवमा तपाईँ आफैले एकदमै कुनै
भित्र बायस र मेरो राम्रो र तिम्रो नराम्रो भन्ने हिसाबले नहेरिकन कुनै पक्षपात बिना सफा कागज जस्तो भएर तपाईले हामीले गर्दै गरेको विश्वास र भरोसालाई राम्रोसितले तपाईले मूल्याङ्कन गर्नुभयो, कम्प्यारिटिभली तपाईले त्यसलाई स्टडी गर्नु तपाईले थाहा पाउनुहुन्छ। र विश्वासको अब्जेक्ट जुन विश्वास गरेको जुन वस्तु छ त्यो चाहिँ कस्तो छ, अनि त्यसको पछाडि तपाईँ र मेरो विश्वासको पछाडि के गवाई छ त है। कतिवटा विश्वास चाहिँ हामीले यदि केवल एउटा भनाइको आधारमा उहिले नि यस्तो थियो अरे उस्तो थियो अरे भन्यो भने त्यस्तो खालको विश्वासले हामीलाई कहाँ पुर्याउला। तर प्रभुको जब हामी ख्रिस्टको विषयमा कुरा गर्छौँ, बाइबलको विषयमा कुरा गर्छौँ, बाइबलमा लेखेको देशहरू आजभन्दा 4000 वर्ष अगाडि 5 वर्ष 1000 वर्ष अगाडि वर्णन गरेको सबै देशहरू, जातिहरू, एम्पायरहरू जे यहाँभित्र छ त्यहाँ सबै कुरा संलग्न, त्यो यहाँ अहिले पनि त्यो इतिहासले गवाई दिन्छ अनि त्यो ऐतिहासिक गवाई छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विश्वासको जब कुरा गर्छौँ, विश्वासको पछाडि ऐतिहासिक गवाई हुनुपर्छ है। विश्वासको पछाडि इतिहासले गवाई दिएको हुनुपर्छ। त्यहाँ रोमीको इतिहास, विश्वको इतिहास, बाइबलको इतिहास अनि यहुदीहरूको इतिहासले बताउँदछ ख्रिस्ट येशू प्रभु संसारमा जन्मिनु भयो है, हुर्किनु भयो, क्रुसमा मारिनु भयो, गाडिनु भयो, बौडी उठ्नु भयो, 40 दिन बस्नुभयो, त्यहाँदेखि स्वर्ग जानुभयो। अनि यो चाहिँ एटेस्टेड बाई हिस्ट्री, बाई इतिहासले पनि त्यसलाई के गरेको छ, गवाई दिएको छ। त्यसले गर्दाखेरि मैले आज के भन्दैछु भने विश्वास ठुलो कुरा होइन, तर विश्वास कुन वस्तुमाथि राखेको छ त्यो वस्तु सबैभन्दा ठुलो कुरा हो। त्यो वस्तु सही हुनु पर्यो, त्यो अब्जेक्ट सही हुनु पर्यो। यदि तपाईले कुनै व्यक्तिले कहिले प्लेन उडाएको छैन तर तपाईले पुरा भरोसा गरे विश्वास गरे उसले प्लेन उडाउन सक्छ भने त्यो मान्छेले कहिले प्लेन उडाउँदैन है। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू एकदमै याद गर्नु पर्यो। जसले मृत्युलाई विजय गरेको छ अनि उहाँलाई मृत्युबाट बौडी उठेर महिमित शरीर लिएर स्वर्ग जानु भएको छ, उहाँले मात्र हामीलाई पनि मृत्यु भइसकेको शरीर र आफ्नो आत्मा अलग भएकोलाई पनि फेरि महिमित बनाएर स्वर्ग लानु सक्नुहुन्छ। अरू कसैले सक्दैन, किनभने पहिला आफू हिँडेको हुनु पर्यो त्यो बाटो, अनि मात्र अरूलाई हामी त्यो बाटो भएर लानु सजिलो हुन्छ। हामीले अराएर हामी माथि बसेर तिमी यहाँबाट जाऊ यस्तो जाऊ भन्नु मात्र हुनु त्यसरी हुँदैन। तर वास्तवमा आफै अगाडि हिँडेर अनि मान्छेलाई पछाडि पछाउन, अनि जब उसलाई हामी अगाडि त्यसरी अगुवाई गर्छ तब हामी एउटा निश्चित ठाउँमा ल्याउन सक्छौँ। अनि विश्वास चाहिँ तपाईँ र मैले यो याद गर्नु पर्यो, यो चाहिँ केवल फिलिङ होइन, यो चाहिँ केवल हामीले फिल गरेको होइन। किन भन्दाखेरि विश्वास चाहिँ अब हामीले फिलिङको आधारमा, एहसासको आधारमा हाम्रो विश्वास हुनु हुँदैन। विश्वास चाहिँ केमा बेस गरेको हुनुपर्छ भन्दा परमेश्वरको वचनमाथि बेस गरेको हुनुपर्छ है। परमेश्वरको वचनमाथि एकदमै भरोसा गरेको हुन्छ। अनि हामीले विश्वास चाहिँ किन परमेश्वरको वचनमाथि भर गरेको भन्दा किनकि परमेश्वरको वचन चाहिँ सत्य हो। अनि परमेश्वरको वचन किन सत्य हो, किन भन्दा यो चाहिँ पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा लेखेको, यो कुनै पनि व्यक्तिगत मान्छेको आफ्नो विचारको व्याख्या होइन, तर यो चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखेको। अनि यो वचनमा जति पनि भविष्यवाणीहरू भएको थियो, धेरै जस्तो भविष्यवाणीहरू पुरा भएको छ। ख्रिस्ट येशूको विषयमा उहाँ जन्मिनुभन्दा अगाडि 600 साल 700 साल 1000 साल अगाडि धेरै भविष्यवक्ताद्वारा प्रभुले आफ्नो वचनमा भविष्यवाणी गर्यो। अनि ख्रिस्ट येशूको जन्ममा त्यो सबै कुराहरू एक्युरेट एक्ज्याक्ट समयमा एक्ज्याक्ट टाइममा त्यो कुराहरू पुरा भएको छ। अनि अझै पनि अब आउने दिनहरूको विषयमा थुप्रै यस्तो भविष्यवाणीहरू प्रभुको वचनमा हामी भेट्छौँ। अनि यो चाहिँ परमेश्वरको वचन चाहिँ प्रभुले आफैले स्वयं भन्नुभयो, उहाँको वचन चाहिँ है जो बोल्नु भएको छ त्यो चाहिँ फिर्ता त्यतिकै फर्केर आउँदैन जबसम्म त्यसले आफ्नो काम गर्दैन। भन्नुको मतलब परमेश्वरको वचन सत्य हो। र यस कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ केवल मेरो फिलिङको आधारमा, मेरो एहसासको आधारमा, मेरो भावनाको आधारमा होइन, तर मेरो विश्वास चाहिँ परमेश्वरको वचनको आधारमा मैले बेस गरेको हुनुपर्छ। अनि विश्वास चाहिँ के छ भन्दाखेरि केवल दृष्टिले होइन है, केवल हाम्रो 5वटा इन्द्रिय र हाम्रो यो बाहिरको यो दृष्टिले होइन, तर विश्वास चाहिँ के छ,
एकदमै हृदयबाट भित्रबाट हामी परमेश्वरलाई गर्छौँ, आत्माबाट हामी गर्छौँ। किन परमेश्वर आत्मा हुनुहुन्छ अनि तपाईँ र म भित्र पनि उहाँको त्यो आत्माको अंश छ। अनि जब उहाँको आत्मा र हाम्रो आत्माको कनेक्सन हुन्छ अनि त्यहाँदेखि उहाँसँग हाम्रो सङ्गति बढ्न थाल्छ, उहाँसँग बातचित हुन थाल्छ, उहाँको वचनहरू हामी पढ्न थाल्छौँ, हामी भित्र उहाँसँग घनिष्ठ सम्बन्ध बढेर जाँदछ। अनि त्यसरी हाम्रो दिन बा दिनको जीवन यात्रा परमेश्वरसँग भरोसा गर्दै उहाँसँगको यात्रा हामी सुरु गर्दछौँ। अनि अब जब यो सबै कुराहरू त्यस कारणले गर्दाखेरि चाहिँ विश्वास चाहिँ केवल भावनाको विषयमा मात्रै होइन, तर विश्वास चाहिँ के छ, एकदमै आत्मीय हुनुपर्दछ। अब यहाँनिर विश्वास चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनले जब एउटा यसरी भनेको छ, जब यो चाहिँ अब इसाईहरू जब प्रभुलाई विश्वास गर्ने कुराहरूमा म तपाईँलाई भनिरहेको छु। मानिलिनुहोस् 10 जना मान्छेले एउटै मण्डलीको सेवामा एकजना पास्टरले प्रचार गरिरहेको बेलामा विश्वास गरे अनि कतिचोटि तपाईँले 10 वर्षपछि त्यो 10 जना मान्छेलाई खोजेर हेऱ्यो भने कतिजना चर्च गइरहेको छ तर ठिकै अब अलिअलि मात्रै प्रार्थना गर्नु जानेको, त्यति साह्रो त्यति अगाडि बढेको छैन, त्यस्तो अवस्थामा तपाईँले भेटाउला। कतिजना एकदमै डरलाग्दो अगाडि बढेर मण्डली स्थापना गरेर मजाले प्रभुको काम गरिरहेको तपाईँले भेटाउनुहुन्छ। कतिजना इभन चर्च जानु छोडिसकेको पनि भेटाउनुहुन्छ। अब यो चाहिँ किन चाहिँ यस्तो भयो? एउटै सेवामा एउटै पास्टरको शिक्षामा एकैचोटि एउटै मान्छेद्वारा ग्रहण गरेको, तर 10 वर्षपछि यो फरक कहाँ आयो? अब बाइबलले के भन्छ भन्दाखेरि चाहिँ जब विश्वास गर्छ, जुन दिन ग्रहण गर्छ, रोमी 12 अध्यायको 3 पदमा के भनेको छ भन्दाखेरि हामी सबै मान्छे जसले ग्रहण गरिरहेको छ तिनीहरू प्रत्येकलाई परमेश्वरले विश्वासको बिउ चाहिँ बराबर मात्रामा लगाइदिन्छ। सबैलाई विश्वासको बिउ एउटा कति हाल्नुपर्ने त्यो मात्रा परमेश्वरले सबैभित्र हालिदिनुहुन्छ। तर अब त्यहाँदेखि के छ भन्दाखेरि अब त्यो बिउ कतिजनाले त्यो बिउ लुकाइराख्यो, कतिजनाले त्यो बिउै खाइदियो, कतिजनाले त्यो बिउ यतिकै ढुङ्गेनी गाडीमा छर्यो, तर कतिले त्यो बिउ एकदमै मजाको मलिलो माटोमा मजाले मल खन जोत गरेर लगायो। अब त्यसले फरक पार्छ। अब तपाईँ कसरी अगाडि बढ्दैछ है, त्यो बिउलाई चाहिँ तपाईँले कसरी सञ्चालन गर्यो त्यो आधारमा तपाईँको प्रगति हुन्छ होला। एकै दिन एउटै पास्टरको मेसेजमा तपाईँले ग्रहण गर्यो होला, तर अब 10 वर्षपछि आउँदा त्यो 10 जना बराबर किन भेट्दैन भन्दा त्यो बिउ सबैलाई बराबर दिए तापनि अब पहिलो वर्ष त्यो मान्छेहरूले त्यो 10 जनाले बिउसँग कसरी व्यवहार गर्यो, दोस्रो वर्षमा के गर्यो, तेस्रो वर्षमा के गर्यो, त्यो अनुसार तिनीहरूको जीवनको प्रगति हुने हो। जस्तै एउटा स्कुलमा एउटा क्लासमा 30 जना विद्यार्थी छ अरे, एउटा टिचरले सबैलाई बराबर ध्यान दिएर 40 मिनट या 45 मिनट एउटा लेसन पढाएको हुन्छ। तर पछि जब इक्जाम हुँदाखेरि कुनै नानीले 100मा 95 ल्याइरहेको हुन्छ, कसैले 80 ल्याउँछ, कसैले 60, कसैले 40, कोही फेल पनि भइरहेको हुन्छ। त्यो किन? त्यो के टिचरले पक्षपात गरेको होइन, टिचरले पक्षपात गरेको पनि छैन, केही गरेको छैन, तर वास्तवमा त्यो तल बस्नेहरूले कसरी ध्यान दियो, कुन तरिकाले त्यो कामलाई लिएर अगाडि बढ्यो, त्यो आधारमा त्यो सबै कुराहरू हुँदछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब विश्वासको बिउ, यो चाहिँ बिउमा थियो, बिउ चाहिँ सबैलाई बराबर दिँदछ प्रभुले। जुन दिन हामीले ग्रहण गर्छ, प्रभुलाई एक्सेप्ट गर्छ, विश्वासको बिउ एउटा उपहारको रूपमा, माथिबाट गिफ्टको रूपमा सबैलाई प्रभुले बराबर दिनुहुन्छ। तर अब हामीले त्यसलाई कसरी त्यो बिउलाई अगाडि बढाउने है, अनि यो चाहिँ एकदमै थाहा गर्नु सक्नु पर्यो। अब यो बिउ कसरी बढाउने भन्दाखेरि चाहिँ सबैभन्दा विश्वास कसरी बढाउने भन्दाखेरि चाहिँ रोमीको पुस्तक 10 अध्यायको 17 पदमा भनेको छ, विश्वास चाहिँ सुनाइबाट आउँछ अनि त्यो चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँछ। अनि यो दिनहरूमा पश्चिमी देशहरूमा धेरै जस्तो जवान मान्छेहरू चर्चमा हामी भेटाउँदैनौँ। अनि धेरै यङ, अब कतिवटा चर्चमा त जवान भनेको त वर्सिप गर्नेहरू 50-55 वर्षको भइरहेको हुन्छ। त्यो किन भन्दाखेरि 18, 17, 20 वर्षको नानीहरू प्रायः जस्तो चर्चमा यो दिनहरूमा हामी भेटाउँदैनौँ। त्यो कारण किन
भन्दाखेरि चाहिँ यङ पिपलहरू किन हुँदैन भन्दा सबै कुरा इन्स्टेन्ट भएकोले गर्दा, सबै कुरा फोनमा एउटा क्लिकमा सबै कुरा पाउने भएकोले गर्दा, इन्स्टेन्ट खाना अर्डर गर्यो, इन्स्टेन्ट सबै कुराहरू, अनि कुनै मुभी हेर्नु छ, केही हेर्नु छ भने तुरुन्तै तपाईँ एक क्लिक गर्यो, तपाईँको अगाडि आइहाल्यो। त्यसले गर्दाखेरि है, अनि यो कुरा एकदमै याद गर्नु पर्यो। कतिचोटि मुभीहरू, कतिवटा कुराहरू हेर्दाखेरि हामीलाई प्रेरणा मिल्नु सक्छ, हामीलाई आनन्द लाग्नु सक्छ, तर त्यसले हेरेर चाहिँ हाम्रो विश्वास बढ्छ भनेर कहिले पनि भनेको छैन। त्यसले गर्दाखेरि अब अहिलेको जमानामा हाम्रो प्रायः जस्तो मान्छे सबै डिजिटलाइज हुने खोजेको कारणले गर्दाखेरि पढ्नु भनेको हामी प्रायः जस्तो पढ्दैनौँ है, पढ्ने हाम्रो टाइम छैन। तर हामी के गर्छौँ, सबै कुरा इन्स्टेन्टली सबै कुरा क्लिक गरेर प्रायः जस्तो युट्युब मार्फत हामी के गर्छौँ, मुभी हेरेर सबै कुरा गर्ने गर्छौँ। अनि हेरिसकेपछि हामीले सर्टकटमा सबै कुरा जानेको जस्तो हामीलाई फिलिङ हुन्छ र हामी भन्न थाल्छौँ हामीलाई सबै कुरा थाहा छ भनेर, तर वास्तवमा त्यो भित्र डिपली हामी जान सकेको हुँदैनौँ। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि यदि तपाईँ विश्वासमा बढ्नु छ, परमेश्वरसँग एकदम घनिष्ठतामा बढ्नु छ भने तपाईँले वचन एकदमै अध्ययन गर्नुपर्छ, वचनसँग एकदमै नजिक बस्नुपर्छ, वचनलाई एकदमै घरिघरि तपाईँले पढेकै गर्नुपर्छ, एकदमै धेरै वचन पढ्ने हुनुपर्छ। अनि कतिचोटि तपाईँले वचन पढ्दा सुन्नुपर्छ, आफूलाई सुन्ने गरी पढ्नुहोस्। अनि यसले के हुन्छ भने पहिलो कुरा, जब तपाईँले एकदमै धेरै पढ्नु थाल्नुहुन्छ तपाईँभित्र शोक भएर जान्छ, आत्मामा त्यो कुरा शोक भएर प्रिन्ट भएर आउँछ। अनि त्यहाँदेखि तपाईँले सुन्नु पनि थाल्नुहुन्छ। अनि बाइबलले के भन्छ भने वचन सुनेर चाहिँ हाम्रो विश्वास बढ्छ भनेर त्यहाँनिर भनेको छ। अनि त्यसले गर्दाखेरि यो एकदमै, अनि जब हामी त्यसरी अब सुरुमा म जहिले पनि सालमा कम्तीको पनि 4 चोटि 5 चोटि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म बाइबल पढेर सिद्ध्याउने गर्छौँ। अनि त्यो भनेको चाहिँ मेरो स्टडी होइन, त्यो मेरो अध्ययन होइन, त्यो चाहिँ म सरासर एक दिनमा 20 च्याप्टर 30 च्याप्टर 15 च्याप्टर जति सक्दो टाइम अनुसार कम्तीको पनि 10 च्याप्टर दिनमा गरेर, अनि जब हामी पढ्छौँ अनि कोही बेला 40 50 60 च्याप्टर पढ्यो भने तपाईँले वर्षमा मिनिमम पनि 5 पल्ट चाहिँ बाइबल फर्स्ट टु लास्ट पढिसक्नुहुन्छ। अनि त्यो कतिचोटि सबै कुरा बुझेको हुँदैन, तर तपाईँ पढि नै रह्यो। एक सालमा 4 चोटि 5 चोटि, दोस्रो सालमा 10 चोटि, यसो गर्दै 10 चोटि 10 सालभित्र तपाईँले थुप्रै चोटि पढिसक्नुहुन्छ। अनि तपाईँको विश्वास एकदमै तपाईँ वचनभित्र सोख भएर जान्छ, अनि तपाईँको फेलोसिप परमेश्वरको वचनसँग एकदम गहिरिँदै जान्छ। अनि तपाईँले त्यो बार वचन सुनेको कारणले गर्दा, अनि तपाईँ त्यसमा मनन गरेको कारणले गर्दा, अनि त्यहाँदेखि तपाईँको फेरि स्टडी पनि छ। जब तपाईँ बाइबल स्टडी गर्नुहुन्छ, कुनै पनि एउटा च्याप्टर लिएर तपाईँ दिनमा त्यहाँनिर केही समय राखेर 1 घन्टा राखेर त्यो डल्लै च्याप्टरको ब्याकग्राउन्ड, ट्याक्स, कन्ट्याक्ट सबै तपाईँले प्रिट्याक्स सबै हेरेर पढ्नु थालेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई त्यो एउटा स्टडीमा तपाईँलाई धेरै कुराहरू फाइदा हुन्छ। अनि अर्को सरासर पढेकोले पनि सालमा 2 चोटि 5 चोटि तपाईँले सिधाएको कारणले गर्दा 8-10 सालमा थुप्रै चोटि बाइबल सिधाउँदाखेरि तपाईँ एकदमै परमेश्वरसँग नजिक भइरहेको हुन्छ। अनि तपाईँलाई कहिले पनि परमेश्वरदेखि टाढो तपाईँ रहनु चाहनुहुन्न। अनि त्यसरी चाहिँ जब तपाईँ एकदमै वचन सुन्नु थाल्नुहुन्छ, वचन पढ्नु थाल्नुहुन्छ, अनि त्यसलाई मनन गर्नु थाल्नुहुन्छ, अनि तपाईँको प्रगति हुन जान्छ। किनकि बाइबलले के भन्दछ भने योशुवलाई भनेको थियो, यो व्यवस्थामाथि योशुवलाई भनेको थियो त्यहाँबाट चाहिँ तिमी दाहिने देब्रे काहीँ नलाग्नु, यसलाई तिम्रो मुखमा राखेर तैँले यो कुरा सधैँ मनमा राखेर यसैमा तैँले मनन गर्नु, अनि तैँले जे गर्छ त्यसमा सफल हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जब हामी वचनलाई त्यसरी सिरियसली लिएर अगाडि बढ्न थाल्छौँ, तब हामी अगाडि हाम्रो विश्वासहरू एकदमै बढ्दै जान्छ, अनि हामी एकदमै अर्कै तरिकाले अगाडि भएर अगाडि जाँदछ। अब विश्वास त्यसरी हामीभित्र विश्वासको जुन बिउ छ, त्यो बिउलाई चाहिँ तपाईँले पानी हालेको जस्तै हो। अब वचन त्यसरी पढेको सुनेकै गरेपछि कन्स्टेन्टली तपाईँको वचनसँग नियमित सङ्गति भएको कारणले गर्दाखेरि तपाईँको त्यो बिउभित्र चाहिँ मल खन जोत पानी हालेको जस्तै भएर तपाईँको विश्वास बढेकै जानु थाल्छ। अनि जब तपाईँको विश्वास बढेपछि चाहिँ अब बाइबलले के भन्छ भने अझै अर्को हिसाबले विश्वासलाई अझै डरलाग्दो बढाउनको लागि के गर्नुपर्छ भने जुन विश्वास तपाईँ भित्र
पलाएको छ, जुन विश्वास तपाईँ भित्र अब त्यो वचन त्यो जेनेरेट भएको छ, आएको छ, त्यसलाई चाहिँ तपाईँले अझै अभ्यास गर्न थाल्नुपर्छ। यहाँनिर याकुब 2:26 पदमा यसरी भनेको छ है, याकुब 2:26 पदमा, जसरी शरीर आत्मा बिना आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कर्महरूदेखि अलग हुँदा मरेको हुन्छ है। मरेको विश्वास, काम बिनाको विश्वास चाहिँ मरेको विश्वास भनेको छ, डेड फेथ भने। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो, वचन पढेको वचनसँग एकदम सङ्गति गरेकै हाम्रो आत्मा पुरा वचनले भिजेको छ, भित्र विश्वास पुरा जेनेरेट भएको छ भने अब त्यो विश्वासलाई के गर्नुपर्छ, एक्सर्साइज पनि गर्न थाल्नुपर्छ, त्यसलाई हामीले लगानी गर्न थाल्नुपर्छ, इन्भेस्ट गर्न थाल्नुपर्छ। अनि म त्यही भन्छु, हामी यही भन्ने गर्छौँ, एकैचोटि हामीले ठुलो नभए तापनि पहिलो साल दोस्रो साल हुँदै सानो सानो कुरादेखि हामीले विश्वास एक्सर्साइज गर्दै लानु सक्छ। मानिलिनु मलाई घडी चाहिएको छ अनि हामी यो घडी किन्न सक्छौँ, मैले जहाँबाट त्यो पैसा लिएर यो घडी म आफै पैसा लिएर किन्नु सक्छु, तर मैले के गरेँ भन्दा पुरा विश्वासमा परमेश्वरलाई पर्खेर उहाँलाई नै विश्वास गरेर मैले अब यो विश्वासद्वारा प्राप्त गर्ने मैले निर्णय गरेँ। त्यो भएपछि म के गर्छु, आफ्नो बुद्धि लाउँदिनँ, आफ्नो तरिका लाउँदिनँ, प्रभुलाई विश्वास गरेर उहाँलाई मैले माग्ने गर्छु। अनि त्यहाँदेखि प्रभुले मलाई यो घडी जुटाउनु भयो, त्यहाँदेखि अब मलाई 2 चक्के चाहियो अनि मैले 2 चक्केको लागि पनि त्यसरी विश्वास गरेँ, त्यहाँदेखि मलाई 4 चक्के गाडी चाहियो, त्यो पनि त्यसरी विश्वास गरेँ, त्यहाँदेखि घर, त्यहाँदेखि भएन, हामीलाई सुरुमा मानिलिनु ज्वरो आउँदै गरेको मान्छेको लागि प्रार्थना गर्यो, त्यहाँदेखि अलिक पछि डायबिटिसको लागि गर्यो, त्यहाँदेखि किडनी क्यान्सर, HIV, त्यहाँदेखि अन्तिममा गएर मरेको लास पनि एक दिन उठ्छ। अनि यसरी यो विश्वास पनि एक्सर्साइज गर्दा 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 गर्दै झन बढ्दै झन बढ्दै झन बढ्दै झन बढ्दै झन बढ्दै अनि एक दिन तपाईँमा एकदमै परमेश्वरलाई महिमा पुग्ने गरिकन, धेरैजनालाई आशिष हुने गरिकन, ठुलोभन्दा ठुलो प्रभुको महिमा प्रकट हुने गरिकन हाम्रो जीवनबाट काम हुन्छ। तर विश्वास चाहिँ अब एउटा चाहिँ पवित्र आत्मा परमेश्वरबाट आउने वरदान पनि छ। अनि त्यो पवित्र आत्माले वरदान कसलाई दिनुहुन्छ भन्दा जो चाहिँ एकदम हम्बल छ, म्याच्योर छ, अनि यसरी सानो बिउबाट एकदमै इमान्दारपूर्वक परमेश्वरमाथि भर परेर उसले आफ्नो विश्वासलाई बिउलाई बढाउँदै बढाउँदै उमारेर ठुलो काम गरेको हुन्छ। अनि त्यस्तो व्यक्तिलाई परमेश्वर पवित्र आत्माले विश्वासको वरदान पनि हालिदिनुहुन्छ। अनि जब विश्वासको वरदान आउँछ, जस्तो एकजना इङ्ल्यान्डमा एकजना स्मिथ विगल्सवर्थ भन्ने जुन एपोस्टल अफ फेथ भनेर उहाँलाई भन्ने गर्छ, उहाँको जीवनकालमा कमसेकम 14 जना जस्तो डेथ मान्छेहरू उहाँले बिउताउनु भएको छ। तर उहाँसँग के थियो भन्दा विश्वासको वरदान, पवित्र आत्मा परमेश्वरले उहाँलाई 9वटा वरदान मध्येमा एउटा वरदान विश्वासको वरदान पनि छ, उहाँलाई विश्वासको वरदान दिएको थियो। किनकि पवित्र आत्मा परमेश्वर अन्तर्यामी हुनुहुन्छ, उहाँलाई थाहा थियो यो मान्छेलाई विश्वासको वरदान दियो भने यसले गलत तरिकाले प्रयोग गर्दैन, आफ्नो नाम कमाउनुको लागि, आफूलाई प्रमोट गर्नुको लागि गर्दैन, यसले जहिले पनि आफू हम्बल भएर परमेश्वरलाई महिमा हुने खालको काम गर्छ भनेर थाहा भएको कारणले गर्दा परमेश्वरले आफ्नो दासलाई विश्वासको वरदान दिएको थियो। तर हामीसँग यदि विश्वासको वरदान पवित्र आत्माबाट आउने नआए तापनि हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो बिउ जुन छ त्यसलाई वचनमा एकदमै मजाले पढ्दै र एकदमै सोख भएर परमेश्वरसँग, परमेश्वरको वचनसँग एकदमै सङ्गति गरेकै अनि विश्वास बढाउँदै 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 लगेर अन्तिममा हाम्रो जीवनबाट त्यस्तो ठुलो ठुलो कामहरू हाम्रो जीवनबाट परमेश्वरले पुरा गर्नुहुन्छ। अनि त्यसले गर्दा यो विश्वासको, अनि परमेश्वरले यही भन्नुहुन्छ, आज हाम्रो जीवनबाट ठुलो ठुलो इभन पर्वत पहाडलाई पनि हामीले यहाँबाट समुद्रमा जा भन्दाखेरि त्यो जान्छ भनेको छ भने हामी जब विश्वासलाई अभ्यास गर्दै बढाउन थाल्छ, 2 वर्ष 5 वर्ष 10 वर्ष आफूलाई डिसिप्लिन गरेर, आफू खुसी नगरेर, आफूमाथि भर पर्नु छोडेर परमेश्वरमाथि भर परेर यसरी परमेश्वरको वचन सुन्दै त्यो बिउलाई मल जोत खन पुरा हाल्दै अब हामी अभ्यास गर्दै जब हामी अगाडि बढ्छौँ,
हामी एक एकजनाको जीवनबाट हजारौं लाखौं मान्छेले आशिष पाउँछ, सयौं मान्छेले जीवन पाउँछ, उनीहरूको चङ्गाई हुन्छ, छुटकारा हुन्छ, अनि हजारौं लाखौं मान्छेहरू प्रभुको राज्यमा आउँछ। त्यस कारणले गर्दा परमेश्वरले आज हामीलाई के भन्दै हुनुहुन्छ भने मृत्यु कार्यबाट पश्चाताप गरेर परमेश्वरमाथि भरोसा गर्नु, किनकि उहाँको नैतिक गुणहरू, उहाँको चरित्र नि के छ भन्दा परमेश्वर भर पर्दो छ, उहाँको वचन पनि भर पर्दो छ। उहाँको वचन परमेश्वरको प्रेरणाद्वारा लेखेको एउटा पनि गल्ती छैन। उहाँ परमेश्वर आफै पनि एकदमै कहिले परिवर्तन हुनुहुन्न। उहाँ भर पर्दो र विश्वासयोग्य छ। उहाँले बिचमा लगेर हामीलाई कहिले पनि धोका दिनुहुन्न। उहाँले जहिले इभन मृत्युको छायाबाट जाँदा पनि उहाँ हामीसँग विश्वासयोग्य हुनुहुन्छ। संसारको सेवाकै, व्यक्तिको जीवन, परिवार, अब यो संसारमा हुन्जेल अनि यहाँदेखि उता जाँदा पनि उहाँ हामीप्रति विश्वासयोग्य हुनुहुन्छ। त्यसले गर्दा उहाँले आज हामीलाई आह्वान गर्दै हुनुहुन्छ, विश्वास गर, उहाँमाथि भरोसा गर, अनि उहाँमाथि जसले भरोसा गर्छ, विश्वास गर्छ, परमेश्वर प्रसन्न हुन्छ। किन बिना विश्वास प्रभुलाई खुसी पार्न सक्दैन। हामी जब उहाँलाई भरोसा गर्छ, उहाँ एकदमै खुसी हुन्छ, आनन्दित हुन्छ, अनि उहाँमाथि भर परेर सबै कुरा सरेन्डर गर्छौँ। हामी त्यति बेला हामी के गर्छौँ, जब विश्वास गरिसके प्रभुमा भनेपछि चाहिँ हामी दिन पनि सक्छौँ। हामी त्यति बेला क्यालकुलेसन गर्दैनौँ, हामी दिन्छौँ, हामी जिउन सक्छौँ, हामी कम्प्लिटली सरेन्डर गर्न सक्छौँ, किनभने हामीलाई थाहा छ परमेश्वर भर पर्दो हुनुहुन्छ। र प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्, अनि विश्वास यसरी हामीले अगाडि बढाउँदै जाउँ। र अब त्यहाँदेखि उता नेक्स्ट सेसनमा हामी फेरि अरू बप्तिस्माको सिद्धान्तको विषयमा हामी हेर्दैछौँ। र मलाई विश्वास छ यो कुराहरूद्वारा तपाईँहरूलाई आशिष भएको होस्, र तपाईँहरूको विश्वास बढेर आएको होस्, र तपाईँ परमेश्वरमा अगाडि बढ्न सकेको होस्, र तपाईँहरू सबैजना धेरैभन्दा धेरै जनाको बिचमा आशिषको कारण बन्न सकेको होस्। हामी प्रभुलाई धन्यवाद दिँदै प्रार्थना हामी गरेर यो सेसनलाई अन्त गर्छौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, आजसम्म हामीले तपाईँलाई भरोसा गर्न नसकेकोमा, विश्वास गरेर पुरा समर्पण गर्न नसके हामी क्षमा चाहन्छौँ। तपाईँको प्रभु येशू ख्रीष्टको रगतले हामीलाई धोइदिनुहोस्, र यो गरी हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु, अबदेखि उता आफूमा भरोसा गर्ने, आफ्नो तरिकाले निर्णय लिने सबै कुराहरूबाट हामी हटेर परमेश्वर तपाईँ अनि तपाईँको वचनमा, अनि तपाईँको स्वभावमा, तपाईँको नैतिकतामा, तपाईँको क्यारेक्टरमा, तपाईँको वचनमा पुराका पुरा आत्मा, प्राण, शरीर, परिवार, सेवाकै सबै समय संसारमा बाँचिन्जेल तपाईँको हातमा हामी सुम्पिन चाहन्छौँ। हे परमेश्वर, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, ताकि हामी सबैजना यसरी विश्वासमा बढेर तपाईँको राज्यमा तपाईँलाई महिमा पुग्ने गरिकन धेरैभन्दा धेरै ठुलो कामहरू गर्न सकेको होस्, र तपाईँको महिमा भएको होस्, अनि अरू धेरैलाई आशिष पुगेको होस्। आज जतिजनाले यो सुनिरहनु भएको छ प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्, र तपाईँको निगाह अनि कृपामा तपाईँले राखिदिनुहोस्। धन्यवाद छ, सबै महिमा तपाईँलाई दिँदै यो समयसम्म तपाईँले सहायता गर्नुभएकोलाई धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन, आमेन। प्रभुले तपाईँ सबैलाई आशिष गरून्। सबैलाई जय मसीह।